हेलो गाइस, सो आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ खासा बजार भन्ने गीतको बा बिजय लामा दाइको यो गीत हो। यसको तपाईँलाई आज म चाहिँ स्टार्टिङको इन्ट्रो सोलो अनि यसको कर्ड प्रोग्रेसन तपाईँलाई आज म लेसन दिनेछु है। सो गीतको स्केल चाहिँ बार कर्ड नम्बर फिफ्थ फ्रेटबाट ए मेजरमा गइरहेको छ अनि स्टार्टिङको इन्ट्रो पार्ट चाहिँ यस्तो छ है। अब इसको नोट से कसरी गर्ने मजाले हेर्नुहोस् है। फिफ्थ स्ट्रिङ को 5 देखि 7 सम स्लाइडिङ गर्ने, फोर्थ स्ट्रिङ को 5 7 फिर 7 9 मा ह्यामर अन, फिर 5 7 फिर 7 देखि 9 सम स्लाइडिङ गर्ने अनि फिर 7 बजाउने। सो यसरी आ फिर यस्तो गर्ने, यता चाहिँ के गर्ने, फोर्थ स्ट्रिङ को 7 9, थर्ड स्ट्रिङ को 7 फिर फोर्थ स्ट्रिङ को 9 थर्ड स्ट्रिङ को 9 7 फिर फोर्थ स्ट्रिङ को 9 फिर थर्ड स्ट्रिङ को 7 9 फिर सेकेन्ड स्ट्रिङ को 6 देखि 8 सम्म स्लाइडिङ गर्दिने। सो यस्तो हुन्छ है, यसरी हुन्छ। आफ्नो यो पार्ट आइरहेछ, यसलाई के गर्ने, स्लाइडिङ गर्ने सेकेन्ड स्ट्रिङ को 8 देखि 10 सम्म फेरि 8 7 गरिदिने यसरी है। लस्करै जाने सेकेन्ड स्ट्रिङ को 8 7, थर्ड स्ट्रिङ को 9, सेकेन्ड स्ट्रिङ को 7, थर्ड स्ट्रिङ को 9 7 6 फिर फोर्थ स्ट्रिङ को 9 7 फिर फिफ्थ स्ट्रिङ को 10 मा बजाइहाल्ने यसरी। आफ्टर लास्टमा यस्तो आइरहेछ। अब यसमा चाहिँ के गर्ने, फोर्थ स्ट्रिङ को 7 फिर 7 9 ह्यामर अन गर्ने, फिफ्थ स्ट्रिङ को 10 फोर्थ स्ट्रिङ को 7 थर्ड स्ट्रिङ को 6 फोर्थ स्ट्रिङ को 9 7 5 फिफ्थ स्ट्रिङ को 7 र फोर्थ स्ट्रिङ को 5 र 7 मा एन्डिङ गर्दिने यसरी यसरी सक्दिने इन्ट्रो सोलो है। सो स्टार्टिङमा यसरी बजिरहेछ। गर्दैछुलाई अब कर्ड प्रोडक्सन एकदम सजिलै युज भइरहेछ। म स्लोली कर्ड भन्छु है, ए मेजरबाट स्टार्टिङ गर्ने। 12 बिसे हुँदै तातो पानी बजार, तातो पानी माथि खासा बजार। सो देख म ए मेजर लस्करै बजाउने रिदम प्याटर्न, डाउन अप लङ, डाउन अप डाउन अप लङ, डाउन अप गरेर ए मेजर लस्करै बजाउने। 12 बिसे हुँदै तातो पानी बजार, तातो पानी माथि खासा बजार। यसलाई रिपिट गर्ने दुईचोटि अनि फेरि अर्को लाइनमा कर्ड यसैको बोल स्टप अगाडि जी मेजर कर्डमा। आपरामालाई मागेर लान्छु, ई माइनर कर्ड, माइनसँगै मानमा, ए मेजर कर्ड, फेर नगर। सो यसमा कर्ड के गयो, जी मेजर, ई माइनर र ए मेजर, यो लाइन पनि रिपिट गर्ने दुईचोटि यसरी। आपरामालाई मागेर लान्छु, माइनसँगै मानमा, फेर नगर। आपरामालाई मागेर गर्दिने। अब सोलो क्लासन चाहिन्छ भने चाहिँ म सोलो क्लासन अलग्गै मजाले दिन्छु है। सोलोमा कर्ड चाहिँ कुन चाहिँ बजाउने, ए मेजर, जी मेजर, डी मेजर र ए मेजर सोलोकोलाई एप्लाई गर्नु यो कर्ड प्रोडक्सनलाई। अब सोलो अगाडिको वर्ड्स पनि एकदम स्टार्टिङमा वर्ड्स गरेको जस्तै छ, म तर पनि स्लोली कर्ड भनिदिन्छु। ए मेजरबाट स्टार्टिङ गर्ने, तातो पानी बजार क्या राम्रो होइ, सिर पनि नाना छन् राम्रो। अब त्यसपछि फेरि जी मेजर कर्ड, मोहनी मन्त्र लगायो मलाई, ई माइनर कर्ड, के साह्रो पानी, ए मेजर कर्ड, नराम्रो। सो स्टार्टिङको वर्ड्समा कर्ड गरेछ है, ए मेजरमा रिपिट गर्ने दुईचोटि अनि फेरि लास्टमा फेरि जी मेजर, ई माइनर र ए मेजरमा आएर सक्दिने। सो यस्तो हुन्छ लाइन चाहिँ, तातो पानी बजार क्या राम्रो, राम्रो मोहनी मन्त्र लगायो मलाई, केसरो पानी नराम्रो, मोहनी मन्त्र लगायो मलाई, केसरो पानी नराम्रो, यसरी गरिदिनु पर्छ। अब अगाडि जति पनि वर्ड्स आउँछ त्यसमा कर्ड के गर्नु मजाले नोट डाउन गर्नु है। ए मेजरै बजाउने दुईचोटि अनि त्यो लास्टमा जी मेजर,
ई माइनर र ई मेजर मैं रिपिट करने दुईचोटि सो यह मेन कॉर्ड प्रोग्रेसन हो गीत एकदम सजिलो अनि राम्रो छ सो मजाले प्र्याक्टिस गर्नुस् ल टिल देन कीप प्र्याक्टिसिङ एन्ड कीप प्लेइङ अनि सब्सक्राइब गर्ने एकदम नबिर्सिनु होला है.